एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्समा कम्पिटिसन जारी छ। युएसबाट च्याट जिपिटी आयो र च्याट जिपिटीलाई पनि पछि पार्दै चाइनाबाट डिपसिक आयो र डिपसिकले चाहिँ अमेरिकाको सेयर मार्केटबाट चाहिँ रातारात कसरी झन्डै ट्रिलियन डलर चाहिँ स्वाहा गर्यो भन्ने कुरा मैले अगाडिको भिडियोमा बताएको छु। हेर्नुभएको छैन भने भिडियो हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ च्याट जिपिटी र डिपसिकलाई पनि पछि पार्दै अर्को एउटा नयाँ एप आएको छ, चाइनाबाटै आएको छ र त्यसको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। त्योभन्दा अगाडि कृपया तपाईँले भिडियोलाई लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई म अगाडि बढाउन चाहन्छु। चाइनाबाट एलिबाबा कम्पनी तपाईँले सुनिराख्नु भएको होला, त्यो कम्पनीले चाहिँ एउटा नयाँ एआई एप लन्च गरेको छ जसको नाम हो क्वेन। क्वेनको बारेमा चाहिँ आज तपाईँलाई बताउन गइरहेको छु। त्यो कसरी चाहिँ अरूभन्दा चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ तपाईँलाई म भिडियोमा देखाउनेछु र त्यहाँबाट तपाईँले कसरी अर्निङ गर्न सक्नुहुन्छ, त्यसको फाइदा कसरी उठाउन सक्नुहुन्छ भन्ने कुरा पनि म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्वेन एआईले बनाएका केही फोटोहरू तपाईँलाई म देखाउन चाहन्छु। यो फोटो तपाईँले हेर्न सक्नुहुन्छ, यसको क्वालिटी तपाईँले हेर्न सक्नुहुन्छ। र यो रहेको छ एलिबाबाले निर्माण गरेको क्वेन एआईको इन्टरफेस। यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। र यहाँ माथिपट्टि यसको मोडलहरू छन्, चारवटा मोडलहरू छन्, कुनै पनि मोडल तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ र टेम्पोररी च्याटको पनि यहाँ फिचर अन छ। र यो क्वेन एआई चाहिँ च्याट जिपिटी र डिपसिक भन्दा चाहिँ किन राम्रो छ भन्ने कुरा पनि हेरौँ। च्याट जिपिटी तपाईँले देख्न सक्नुहुन्छ, यसमा इमेज पनि क्रिएसन गर्न सक्नुहुन्छ तर साइज क्रिएसन साइज चाहिँ तपाईँले सेलेक्सन गर्न सक्नुहुन्न। यसमा कोडिङ गर्न सक्नुहुन्छ, प्लान गर्न सक्नुहुन्छ, समराइज टेक्स्टहरूलाई समराइज गर्न सक्नुहुन्छ, एडभाइस दिन सक्नुहुन्छ, यसमा प्रश्नहरू सोध्न सक्नुहुन्छ, आर्टिकल्सहरू लेख्न सक्नुहुन्छ, यावत कुराहरू गर्न सक्नुहुन्छ होइन। यसमा सर्च र रिजनको फिचर पनि छ भने डिपसिक भर्खरै आएको एआई एप हो। यसमा डिपसिकको R1 मोडल र सर्च यसमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यस यो फिचर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईँले इमेज क्रिएसन र भिडियो जेनेरेसन तपाईँले गर्न सक्नुहुन्न भने क्वेनमा चाहिँ तपाईँले यो च्याट जिपिटी र डिपसिकमा गर्ने सबै कुराहरू गर्न सक्नुहुन्छ, प्लस तपाईँले इमेज जेनेरेसन र भिडियो जेनेरेसन तपाईँले यहाँ गर्न सक्नुहुन्छ। अहिले यहाँ कमिङ सुन भनेर देखाएको छ, यसलाई पनि कसरी प्रयोग गर्ने यो पनि प्रयोग गरेर म तपाईँलाई पछाडि देखाउनेछु। अनि वेब सर्चको अप्सन पनि यहाँ कमिङ सुन भनेर देखाएको छ, यो नेपालमा चाहिँ एभाइलेबल छैन, यो यसलाई पनि म प्रयोग गरेर तपाईँलाई देखाउनेछु। अनि यसमा तपाईँले इमेज क्रिएसन गर्न सक्नुहुन्छ, कोडिङहरू गर्न सक्नुहुन्छ, प्लान गर्न सक्नुहुन्छ होइन, अनि प्रश्नहरू सोध्न सक्नुहुन्छ, ब्रेन स्ट्रमिङ गर्न सक्नुहुन्छ, आर्टिफ्याक्ट्स गर्न सक्नुहुन्छ। आर्टिफ्याक्ट्समा चाहिँ तपाईँले यसमा कोडिङहरू गर्न सक्नुहुन्छ, सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ। जस्तै मैले अहिले यसलाई चाहिँ क्रिएट अ एसआइपी क्यालकुलेटर भनेर यसलाई भनौँ विथ मोडर्न क्रिएटिभ डिजाइन भनेर भनौँ है त, इन्टर हालौँ। अब यसले काम गर्दैछ, साथसाथै यसले कस्तो देखिन्छ त त्यसको इन्टरफेस भन्ने कुरा यहाँनिर हामीले हेर्न सक्छौँ, देख्न सकिन्छ। अब मन्थली इन्स्टलमेन्ट 10,000 राखौँ, वार्षिक प्रतिफल 12% राखौँ, अनि कति वर्ष गर्ने जस्तै 15 वर्ष राखौँ है। अब क्यालकुलेट गरेर हेरौँ कति हुन्छ। अब यो ठिक छ कि छैन तपाईँ आफैले यसलाई कमेन्टमा लेख्न सक्नुहुन्छ चेक गरेर। यसरी चाहिँ यसले आर्टिफ्याक्ट्सले काम गर्छ है त। अब जान्छु म न्यू च्याटमा। अर्को फिचर भनेको इमेज जेनेरेसन है। इमेज जेनेरेसन फिचरलाई चाहिँ तपाईँले कुनै लेखहरू लेख्नुहुन्छ, ब्लगहरू ब्लग पोस्टहरू बनाउनुहुन्छ भने तपाईँले त्यसको लागि यहाँबाट तपाईँले इमेज जेनेरेसन गरेर राख्न सक्नुहुन्छ। तपाईँले अरू कहीँ कपिराइट फ्री रोयल्टी फ्री सर्च गर्नलाई तपाईँले अन्त जानु पर्दैन, पिक्साबे जस्ता वेबसाइटहरूमा जानु पर्दैन, तपाईँ आफैले यहाँ क्रिएट गर्न सक्नुहुन्छ। युट्युबको लागि तपाईँलाई कन्टेन्टको लागि तपाईँलाई फोटोहरू चाहिएको छ अथवा थम्बनेल बनाउनलाई तपाईँलाई चाहिएको छ भने तपाईँले यहीँबाट बनाउन सक्नुहुन्छ। जस्तै उदाहरणका लागि यही भिडियोको लागि मैले एउटा थम्बनेल बनाउनु गइरहेको छु। यो भिडियोको टाइटल हुन्छ मेक अ युट्युब थम्बनेल टाइटल्ड QWN फादर अफ अल एआई भनौँ न होइन। इन्टर हाल्नु त कस्तो बनाउँछ यसले, ए सरी मिस्टेक भयो है। मिस्टेक चाहिँ के भयो भन्दाखेरि हामीले साइज चुज गरेनौँ, यसमा हामीले साइज चुज गर्नुपर्ने हुन्थ्यो। यो चाहिँ स्क्वायर 1/1 को भयो। यहाँ इमेज जेनेरेसनमा यहाँ चाहिँ हामीले साइज चुज गर्न सक्छौँ। युट्युबको थम्बनेल हो भने 16:9 चुज गर्नुपर्ने हुन्छ। फेरि यसलाई जेनेरेट गर्न लगाऊँ कस्तो गर्छ यसले।
पनि देख्न सक्नुहुन्छ, यो थम्बनेल चाहिँ यस्तो बना। अब यसलाई चित्त बुझेन भने फेरि रिजेनेरेट पनि गर्न सक्नुहुन्छ तपाईँले है। यसरी चाहिँ तपाईँले सजिलैसँग तपाईँलाई चाहिए जस्तो इमेज जेनेरेट गर्न सक्नुहुन्छ। अर्को फिचर रहेको छ यहाँ भिडियो जेनेरेसन, अहिले चाहिँ कमिङ सुन भनेर देखाइरहेको छ। यसलाई प्रयोग गर्नको लागि युएसएको लोकेसन राखेर भिपिएनलाई अन गरौँ, त्यसपछि न्यू च्याटमा जाउँ र तपाईँले देख्न सक्नुहुन्छ अहिले वेब सर्च पनि अप्सन अन छ, भिडियो जेनेरेसन पनि अप्सन अन छ। तपाईँले अब भिडियो जेनेरेसन गर्न सक्नुहुन्छ यहाँबाट। उदाहरणको लागि एउटा भिडियो जेनेरेसन गरेर हेरौँ। अ ऱ्याबिट प्रम्प्ट लेखौँ, एउटा खरायो खरायो दौडिरहेको छ अनि टाइगरले चाहिँ उसलाई पछि लागेको छ यो भनेर लेखेँ मैले। अब यसले कस्तो भिडियो बनाउँछ त्यो हेरौँ है त, कति समय लगाउँछ यसले। अनि भिडियोको पनि तपाईँले साइज चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले 16x19, 16x9 यो भनेको युट्युबको साइज हो। तपाईँले टिकटकमा राख्ने हो अथवा सर्ट्समा राख्ने हो भने 9x16 चुज गर्नुपर्ने हुन्छ। फाइनल्ली हाम्रो भिडियो तयार भइसकेको छ। धेरै नै समय लाग्यो, म खाना पनि खाएर आएँ अनि भिडियो चाहिँ तयार भएको छ। ल हेर्नुहोस् है त कस्तो भयो। ए अलिकति उल्टे चाहिँ भएछ होइन, बाघले खरायोलाई पछ्याउनु पर्नेमा खरायोले बाघलाई पछ्याइराखेको रहेछ। अब यो रियल लाइफमा चाहिँ यस्तो हुन्न, तर यो चाहिँ भयो है त। अनि भिडियो हेर्दाखेरि साँच्चीकै यो रियलिस्टिक 5 सेकेन्डको भिडियो छ, क्वालिटी पनि राम्रो छ। अनि यसरी चाहिँ भिडियो तयार हुन्छ। अब यो टाइम चाहिँ अलिकता मजाले टाइम चाहिँ लाग्ने नै रहेछ। अब आउने दिनहरूमा कत्तिको यो स्मुथ हुन्छ थाहा छैन, तर यो चाहिँ अब च्याट जिपिटी र डिपसिकलाई चाहिँ यसले पछाडि पारिसकेको छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। मैले यो एपलाई 2-3 दिन प्रयोग गरेर हेरेँ र यसले धेरै नै राम्रो इमेजहरू जेनेरेट गर्छ। भिडियोमा चाहिँ मैले आज मात्रै एउटा प्रयोग गरेर हेरेको, भिडियो चाहिँ मैले धेरै जेनेरेट गरेको छैन, तर इमेज चाहिँ यसले धेरै नै राम्रो इमेजहरू जेनेरेट गर्छ। तर यसमा एउटा लिमिटेसन्स भनेको, तपाईँले अनलिमिटेड यसमा फोटोहरू इमेजहरू तपाईँले जेनेरेट गर्न सक्नुहुन्न। ठ्याक्कै कति सङ्ख्या हो त्यो त मलाई ठ्याक्कै थाहा छैन, तर एउटा लिमिट पुगेपछि चाहिँ यसरी 24 घन्टाको लागि चाहिँ तपाईँको यो चाहिँ लिमिट लाग्छ। त्यसले गर्दाखेरि अब यस्तो भएको केसमा चाहिँ तपाईँले अर्को इमेलबाट तपाईँले लगइन गरेर पनि अर्कोबाट तपाईँले फेरि जेनेरेट पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ अर्को वे पनि छ, त्यसबाट पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोला र आउने भिडियो चाहिँ तपाईँ के को बारेमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अहिलेलाई भने म बिदा हुन चाहन्छु। चन्दन कुँवर साइनिङ अफ, बाई।